नमस्कार, रेसुङ्गा टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकबिनहरू, यहाँलाई स्वागत छ। हामी रेसुङ्गा संवादमा रहेर विशेष व्यक्तित्व, समय र सन्दर्भका कुराकानीहरू गर्छौँ। चाहे सरकारी जागिरी होस्, चाहे व्यवसायिक होस्, चाहे शिक्षाको सँग सम्बन्धित कुराहरू हामी यस कार्यक्रममा रहेर तपाईँहरूको लागि प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीले तपाईँको लागि विशेष भलाकुसारी लिएर उपस्थित भएका छौँ। तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ भने रेसुङ्गा टेलिभिजनमा हेर्न सक्नुहुन्छ। आज हामी गुल्मी जिल्लाको पलुतमघासमा रहेको रेसुङ्गा दर्शन कङ्क्रिट उद्योग प्रणालीमा आइसकेका छौँ, जहाँको प्रोप्राइटर हुनुहुन्छ ददिराम पाण्डे। उहाँसँग विशेष कुराकानी गर्दैछौँ आजको यो संवादमा। ददिरामजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। अनि रेसुङ्गा कङ्क्रिट भनेर व्यवसाय सुरु गर्नुभएको छ, कस्तो चल्दैछ तपाईँको व्यवसाय? अब चल्ने कुरा त अझै सुरु भएको छैन, अहिले उत्पादनहरू भइराखेको छ। अहिले लगभग 120 हाराहारीमा उत्पादन भएको छ। अब चल्ने कुरा त अब बिस्तारै बिस्तारै प्रचार प्रसार पनि भएको छैन, प्रचार प्रसार भइसकेपछि अब यो चल्ला भन्ने आशा राखेको छु। त्यही त, तपाईँको नितान्त नयाँ हो, अहिले नयाँ तपाईँले थालनी गर्नुभएको छ यो व्यवसायलाई, सायद गुल्मी जिल्लामै पहिलोपटक हुनुपर्छ। अनि यो व्यवसायमा विशेष गरी तपाईँहरूले के कुराहरू बनाउनुहुन्छ? तपाईँले भने चाहिँ गुल्मी जिल्लामै पहिलो हो र यत्रो लगानीमा खोलेको यो उद्योगबाट हामीले विशेष चाहिँ हेम्पपाइप विशेष यसको उत्पादन हो र हेम्पपाइप लगायत ब्लकहरू, घर कम्पाउन्डको लागि ब्लकहरू, अनि भैँमा जुन सडक पेटीहरूमा बिछाउने तपाईँको हेक्जागन भन्छ त्यसलाई, टाइल पनि भन्छ, र अनि तपाईँको रिङहरू, टोयलेटको सेफ्टी ट्याङ्कीको विकल्पमा बनाउने, टोयलेटको ट्याङ्की बनाउने रिङहरू पनि उत्पादन गर्छौँ। जस्तो तपाईँले यति धेरै लगानी लाउनु भएको छ यहाँ, विशेष गरी यो क्षेत्रमा होइन, स्वदेशमा केही छैन भनेर विदेशी नै नेपालीहरू धेरै भएको अवस्थामा तपाईँले चाहिँ यो रिस्क उठाउनु भएको छ होइन, केही गर्छु भनेर जति लगानी खनाउनु भएको छ, सफल हुन्छ जस्तो लाग्छ यहाँलाई? अवश्य भइन्छ जस्तो लाग्छ, किनभने मान्छेहरू केही नगरेर विदेशमा सबै पाइन्छ, ठकै रुखै हुन्छ पैसाको भनेर जानुहुन्छ, तर यहाँ चाहिँ मेहनत अलिकति केही गर्ने भने रिटर्न नहुने भन्ने कुरा छैन, हुन्छ, अवश्य हुन्छ। त्यही त, तपाईँले यति ठुलो व्यवसाय सञ्चालन गर्नुभएको छ, कति जति लगानी लाग्यो? लगभग अब एक्चुअलै हिसाब त अब निकाल्न बाँकी नै छ, अझै नयाँ हो। मोटामोटी रूपमा अब यो घर जग्गा जमिन यसमा लाग्ने, उद्योगमा लाग्ने जग्गा जमिन आफ्नो भएको कारणले गर्दा, जग्गा खरिद गर्न नपर्नेको कारणले गर्दा मिसिन, अरू कच्चा पदार्थ, प्लस अब यसमा के हुन्छ भने तपाईँको हेम्पपाइपको यो ऊ हुन्छ, तपाईँको मोल्ड भन्ने हुन्छ, फर्मा भन्ने हुन्छ, यो फर्मा जति बढी भयो त्यति नै लगानी बढी लाग्ने, लाग्दै जाने हो अझै। अब हामीसँग अहिले 10 फर्मा छ, दिनमा 10 पिस मात्रै उत्पादन हुन्छ, त्यस कारणले मोटामोटी यसको 1 करोडभन्दा माथि नै पुगेछ। जोस्, यो व्यवसाय अब तपाईँको फस्टाउँदै गयो भने तपाईँका सम्भावित क्षेत्रहरू, जस्तो व्यवसाय चाहिँ यहाँ यहाँसम्म पुर्याउँछु मैले भन्ने मार्केटहरू चाहिँ कुन कुनलाई? मार्केटको हिसाबमा मैले पाल्पा, अब गुल्मी भन्नुहुँदै भइहालो, अनि अर्घाखाँची, अनि बागलुङ, लगभग प्युठानको पनि केही भाग, अनि स्याङ्जा लाई चाहिँ मैले टार्गेट बनाएर यो उत्पादन सुरु गरेको छु। जस्तो तपाईँले भन्नुभयो यहाँबाट पाल्पा, अर्घाखाँची, बागलुङ, प्युठानसम्म चाहिँ मैले मार्केटलाई तोकेको छु भन्नुभएको छ। जस्तो यहाँभन्दा बुटवलमा चाहिँ मान्छेहरूलाई सहज र सरल पनि हुनसक्छ, सस्तो पर्न सक्छ होइन, बुटवलको बजारले तपाईँलाई प्रतिस्पर्धामा जित्ला भन्ने लाग्दैन? यस्तो हो, आफ्नो आफ्नो उत्पादनको आफ्नो गुणस्तर चाहिँ आफूले दिने हो, त्यसमा मेरो उत्पादन गुणस्तर युक्त भएको हुनाले मैले देखेँ कतिपय बुटोलबाट ल्याएको पाइपहरू बजारमा यहाँ हाम्रै निर्माण व्यवसाय साथीहरूले खसाल्नु भएको छ, नाम चाहिँ नभनौँ, उहाँहरूले खसालेको पाइप चाहिँ चरचर बिचबाट फुटेर है अहिले पनि हेर्न सकिन्छ। तर हुन त मैले कसैको उद्योगलाई आक्षेप लगाउने किसिमले होइन, कहाँबाट ल्याउनु भयो मलाई थाहा छैन, तर उहाँको चाहिँ पाइप बिचबाट पटपटी फुटेको छ र हाम्रो चाहिँ पाइप
अस्ति बनाएको तिन दिनको दिन एकजना साथीले लिएर जानुभयो, ट्र्याक्टरको हाइड्रोलिकबाट सिधै खसालिदिनु भयो, उहाँले भन्नुभयो फुटेन, उहाँले आफै मुखबाट भन्नुभयो, खडानन्द पाण्डे भन्ने हुनुहुन्छ, उहाँले भन्नुभयो केही पनि भएन पाइप, जब बनाएको तिन दिनको दिन दिएको थिएँ मैले उहाँलाई, र हाम्रो उत्पादन चाहिँ गुणस्तर एकदम छ भन्ने मलाई विश्वास छ, गुणस्तरको कारणले गर्दाखेरि बुटोललाई मैले जित्छु भन्ने मलाई आशा छ। पक्कै पनि सफल हुनुहोला। बुटोलबाट यहाँसम्म ढुवानी गर्दा त्यो ढुवानी खर्च होइन लगायतका धेरै प्रोसेस छ नि त होइन, बुटोल पुगुन्जरीसम्म तपाईँ यहाँ नजिक भएको नाताले चाहिँ जिउस यो क्षेत्रलाई तपाईँले समेट्नुभयो भने पक्कै सफल रहनुहुन्छ। र अर्को कुरा, जस्तो यो उद्योगको लागि विद्युतको पनि आवश्यकता पर्छ होइन, यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ? विद्युत एकदमै गम्भीर कुरा उठाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मैले आफैले उठाउनु पर्ने कुरा यहाँले उठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यो विषयमा मैले यो मैले यो उद्योग चाहिँ राखेको झन्डै 8 महिना भयो। 8 महिनादेखि मैले विद्युत प्राधिकरणमा धाउँदा धाउँदा मेरा 1-2 जोड जुत्ता नै फाटिसके है, अनि त्यसो गर्दा विद्युतको हाकिम साहब इन्जिनियर साहबहरूले के भन्नु भने तपाईँलाई अघिल्लो महिना दिन्छौँ होइन, तपाईँलाई यो महिना म्यानेज गर्न सकेन अघिल्लो महिना दिन्छौँ भन्दै उहाँले झुलाउने काम मात्रै गर्नुभयो। त्यहाँभन्दा अरू केही नै पाइनँ मैले त्यहाँबाट, अनि लास्टमा चाहिँ अब यहाँबाट केही पनि हुँदैन होला भन्ने लागेर मैले कसैको सोर्स फोर्स लगाउनतिर थालिनँ, त्यो लगाएको भए हुन्थ्यो होला, म यो सोर्समा विश्वास नगर्ने मान्छे र सोर्स लगाउनु हुन्न, निरन्तर उसले नै काम गर्नुपर्छ होइन, सही हिसाबले नै काम गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि मैले विद्युत पाइनँ, उहाँहरूले दिनुभएन, अनि मैले जेनेरेटर लगभग 6.5 लाख रुपियाँ हालेर जेनेरेटर ल्याएर अहिले जेनेरेटरबाट उत्पादन भइराखेको छ। त्यही त पछिल्लो क्रममा हामीलाई विद्युतले पनि निकै समस्या पारिरहेको छ, जस्तो लोड सेडिङ छैन, लोड सेडिङ मुक्त भनेर घोषणा गरिए तापनि त्यो त आम जनतालाई थाहा भइसकेको छ, र यसमा चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन। हामीले चाहिँ आम सर्वसाधारणको रूपले भन्दाखेरि लाइन चाहिँ पछिल्लो क्रममा एकदमै जाने आउने, चाहे बादल लाग्दा होस् चाहे हावाहुरी लाग्दा होस् होइन, एकदमै डिस्टर्ब छ। र अर्को कुरा, उद्योगमा कर्मचारीहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ, कहाँ कहाँबाट दक्ष प्राविधिकहरू ल्याउनु भएको छ, के छ? मसँग अहिले यो उद्योग सञ्चालनको लागि मात्रै भनेर 6 जना कर्मचारी छन्, र यो उद्योगसँग सम्बन्धित कर्मचारी गरेर 13-14 जना कर्मचारी मसँग, ट्र्याक्टर ड्राइभर भए अन्य कर्मचारीहरू गरेर 13-14 जना कर्मचारी छन् मसँग। अरू ट्र्याक्टर ड्राइभरहरू हेल्परहरू त नेपालकै छन्, र अरू 6 जना यससँग दक्ष प्राविधिक भन्नुपर्दा इन्डियाबाट लिएर आएको छु। त्यही त पछिल्लो क्रममा नेपालीहरू नेपालमा केही छैन भनेर विदेशी निक्रम जारी छ, तर विदेशीहरू हाम्रोमा आएर यो क्षेत्रमा आएर होइन हाम्रो आर्थिक चाहिँ उता लैरहेका छन् होइन, यसलाई रोक्नको लागि हाम्रो स्थानीय तहका व्यक्तिहरूलाई परिचालन गर्न सकिन्न, के छ योजना? यस्तो छ, अब स्थानीय तहका व्यक्तिहरूलाई अघि पनि कुरा भयो, उहाँहरूलाई विदेशै प्यारो हुन्छ, विदेशमा गएपछि बुटैमा टिप्न पाइन्छ जस्तो गरी, यहाँहरूले देख्नु पनि भयो त्यहाँ कति मिहिनेत गर्नुपर्छ, कति मिहिनेत गरिराखेका छन्, तर नेपालीहरूले यसरी मिहिनेत यहाँ गर्दैनन्, विदेशमा गएर फेरि योभन्दा बढी कडा परिश्रम गरेर घाम चाहिँ 35-40 डिग्री खाएर चाहिँ गर्छन्। अब यहाँहरूले देख्नुभयो अहिले भर्खरै उनीहरूले कति चाँडै कति छिट्टै तपाईँको 2 घन्टा 1 घन्टा 1.5 घन्टाभित्रै 8-10 वटा पाइपहरू उनीहरूले बनाइभ्याए, तर उनीहरूलाई जति पाइप बनाए उनीहरूलाई त्यति नै नाफा भइराखेको छ, तर हाम्रो नेपालीले त्यसरी काम गर्न नसक्ने हुँदा यहाँको लोकललाई चाहिँ लगाउँदा र दक्ष पनि नभएको हुँदा यो अहिले जुन काम गरिरहेका ज्यामीहरू दक्ष भएको हुनाले उहाँबाट लिएर आएको, यहाँका दक्ष कोही पनि मैले ट्राई चाहिँ गरे हो, यहाँको मान्छेहरू कोही दक्ष नभएको हुनाले मैले इन्डियाबाट झिकाएको। जेउस केही दक्ष भयो भने नेपालीहरूले पनि होइन आफ्नै गाउँठाउँमा स्वरोजगार भन्ने अवसर चाहिँ पाउन सक्छन्। सक्छन् जरुर सक्छन्। मैले यहाँको भाइहरू मेरोमा पहिला यो कङ्क्रिट यो हेम्पाइप उद्योगभन्दा पहिला मैले ब्लक उद्योग पहिले सञ्चालन गरेका थिएँ, यहाँ ब्लक उद्योगमा काम गर्ने हाम्रो भाइहरू थिए 2-3 जना, उनीहरूलाई भाइ हो मैले चाहिँ तिमीहरूलाई इन्डियाबाट मान्छे 2 जना लिएर आउँछु अनि तिमीहरूलाई सिकाउँछु र तिमीहरूले गर भन्दा उनीहरूले त्यति चासो राखेनन् त्यस विषयमा, नराखेपछि मैले सम्पूर्ण मान्छेहरू उहीँबाट हेल्पर मान्छेहरू पनि उहीँबाट ल्याएर काम गरिरहेको छु। हुन्छ, अन्य विषयवस्तुमा फेरिको भेटघाटमा कुराकानी गरौँला। अन्त्यमा मैले तपाईँलाई सोध्न बिर्सेको र तपाईँलाई यो कुरा चाहिँ भनौँ जस्तो लागेको केही छ भने? खासमा त केही छैन, अब मैले उत्पादन गरेको चिजहरू एकचोटि सबैजना आवश्यक हुने मान्छेले आएर एकचोटि हेरेर हाम्रो उत्पादन चाहिँ र
आवश्यक भएमा उहाँहरूले किनिदिएर लगिदिएर सेवा गर्ने मौका दिनुभयो भने मलाई केही राहत हुने थियो होइन, त्यही हो। हुन्छ, हामीलाई व्यस्तताको बावजुद पनि रेसुङ्गा टेलिभिजनलाई समय दिनुभयो, सँगसँगै यो व्यवसाय सुरु गर्नुभएको छ, थप सफलता मिलोस् हाम्रो तर्फबाट धन्यवाद दिँदै शुभकामना पनि व्यक्त गर्छौँ। धन्यवाद। र रेसुङ्गा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकबिन्दहरू, हामीले कुराकानी गऱ्यौँ व्यवसायमा लाग्नुभएका, भर्खरै व्यवसायमा लाग्नुभएको, ठुलो धनराशि खर्च गरेर उद्योग सञ्चालन गर्नुभएका के समस्याहरू छन् त उहाँले बताइसक्नु भएको छ, यहाँका समस्याहरू, यहाँका गुनासाहरू हेरौँ। अर्कोचोटि आउँदा यहाँको व्यवस्थापन, यहाँ कसरी कामहरू भइरहेछ त्यो फेरि देखाउँला। रेसुङ्गा टेलिभिजन हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई युट्युबमा पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। भन्दै आजको यो कार्यक्रमबाट म महेश बोहरा पनि बिदा हुन्छु। नमस्ते।